Welcome, dear students. I am Dhruva Kumar Adhikari, and today we are in Unit 17, and the title is What Lost Identity? पहिचान केले हरायो? The Diaspora and Globalization. प्रवासी र विश्वव्यापीकरण. And we are in question number A. Why did millions of Palestinians leave their country? किन लाखौंको संख्यामा प्यालेस्टिनीहरूले तिनीहरूको देश छोडे? The answer is because they were not given or provided basic human rights for their better life and better economic opportunities. Millions of Palestinians left their country because they were not given or provided basic human rights. उनीहरूलाई आधारभूत मानव अधिकार उपलब्ध गराइएको थिएन फर देयर बेटर लाइफ. उनीहरूको चाहिँ एउटा राम्रो जीवनको लागि एन्ड बेटर इकोनोमिक अपर्च्युनिटिज र एउटा चाहिँ राम्रो आर्थिक अवसरको लागि. त्यसैले प्यालेस्टिनीहरूले दे लेफ्ट देयर कन्ट्री, तिनीहरूको देश छोडे. एन्ड नम्बर बी, हाउ इज द ग्लोबल कल्चर फर्मड? यहाँ दुईवटा कल्चर भएको रहेछ. विश्वको संस्कृति कसरी बनेको छ? इज कल्चरल आइडेन्टिटी पोसिबल इभन इन द ग्लोबल कल्चर? एउटा के विश्व संस्कृतिमा सांस्कृतिक पहिचान सम्भव छ? जस्टिफाई, पुष्टि गर्नुहोस्. The question is, the answer is global culture is formed through the process of assimilation. विश्वको संस्कृति चाहिँ एउटा आत्मस्वीकृतिको प्रक्रियाबाट बनेको छ. Assimilation refers to the process of assimilating two or more than two cultures. है, दुई अथवा दुई भन्दा बढी संस्कृतिहरू मिल्नुलाई हामी एसिमिलेसन भनेर भन्छौं, अथवा विभिन्न संस्कृतिहरूको एउटा मिलन बिन्दु त्यो एसिमिलेसन हो. त्यो एसिमिलेसनबाट कल्चर बनेको छ. इट क्यान बी पोसिबल विथ स्लाइट चेन्ज एन्ड रिफाइनमेन्ट. र यो चाहिँ हामीलाई माथि क्वेसन छ, इज कल्चरल आइडेन्टिटी पोसिबल इभन इन द ग्लोबल कल्चर? के विश्व संस्कृतिमा सांस्कृतिक पहिचान सम्भव छ भनेको छ. वी क्यान से दैट इट क्यान बी पोसिबल, यो चाहिँ सम्भव छ विथ स्लाइट चेन्ज एन्ड रिफाइनमेन्ट. यसमा केही परिवर्तन र सुधार सँगै. सच इज कलिङ प्रिस्ट इन म्यारिज सेरेमनी इन हिन्दू कल्चर विथ सम राइचुअल चेन्जेस. केही संस्कारमा चेन्ज भए पनि विवाह गर्ने बेला पण्डितलाई बोलाउने अथवा प्रिस्टलाई बोलाउने गर्छन् हिन्दूहरूको. त्यो एउटा रिफाइनमेन्ट गरेर अथवा चाहिँ थोरै सुधार गरेर यो कल्चर चाहिँ रहन्छ. सो द्याट देयर बिकम्स द आइडेन्टिटी, पहिचान चाहिँ रहन्छ. बट देयर क्यान बी स्लाइट चेन्जेस अर देयर क्यान बी स्लाइट रिफाइनमेन्ट. त्यहाँ थोरै चाहिँ चेन्ज हुन सक्छ अथवा रिफाइनमेन्ट हुन सक्छ. एन्ड नम्बर सी, why can moving from one side of the world to the other be an economic challenge for newcomers? किन नव आगन्तुकहरूलाई अथवा विभिन्न ठाउँहरूमा जो जब अपर्च्युनिटिजको लागि जाने अथवा अन्य कुराहरूको जानेहरूलाई विश्वको एउटा ठाउँबाट अर्कोमा सर्दा आर्थिक चुनौतीहरू हुन सक्छन् भनेको छ. द्याट क्यान बी टु देम, त्यो आर्थिक चुनौती उनीहरूलाई हुन सक्छ बिकज अफ स्पेन्डिङ टाइम अन ल्याङ्ग्वेज लर्निङ. उनीहरूले भाषा सिक्नमै समय खर्चिनु पर्ने हुन्छ इन द बिगिनिङ, सुरुमा. अन्डरस्ट्यान्डिङ कल्चरल भ्यालुज एन्ड नर्म्स, र उनीहरूको सांस्कृतिक मूल्य र मान्यता. इट मिन्स द कल्चरल अन्डरस्ट्यान्डिङ कल्चरल भ्यालुज एन्ड नर्म्स अफ द न्यू प्लेस. है, नयाँ ठाउँको मूल्य र मान्यताहरू बुझ्नुपर्ने हुन्छ. बिङ एडजस्ट इन न्यू लेबर अर वर्क मार्केट, नयाँ श्रम बजारमा अथवा चाहिँ काम गर्ने बजारमा समायोजन हुनुपर्ने हुन्छ. स्टडिङ द डिफ्रेन्ट एस्पेक्ट्स अफ न्यू कन्ट्री, नयाँ देशको विभिन्न पक्षहरू अध्ययन गर्नुपर्ने हुन्छ फर दियर एडजस्टमेन्ट, समायोजनको लागि. एन्ड डेभलपिङ स्किल्स विथ हेल्थ फिटनेस, र स्वास्थ्यलाई पनि फिटनेस बनाएर डेभलपिङ स्किलहरूको विकास गर्नुपर्ने हुन्छ. सो द्याट वी क्यान से. Next one is number D.
How can immigrants foster economic at different magnitudes of scale in their new homes? कसरी आप्रवासीहरूले नयाँ ठाउँमा फरक रूपमा ठूलो मात्रामा आर्थिक स्केल बढाउन सक्छन् भनेको छ। They can make connection to the people of the homeland. उनीहरूले आफ्नो मातृभूमिको मानिसहरूसँग पनि सम्बन्ध राख्न सक्ने भए। Country, homeland country. We have involved in business, industry, etc. जो व्यापारमा उद्योगमा संलग्न भएका छन् तिनीहरूसँग सम्बन्ध बढाउने and exchange their business skills etc. र तिनीहरूको व्यापार र त्यो सिपहरूलाई आदान प्रदान गर्ने and to support them to promote their economic activities. है उनीहरूलाई सपोर्ट सम्म गरेर पनि उनीहरूले आर्थिक क्रियाकलापहरू बढाउन सक्छन्। And number E, can immigrants fully integrate in the new societies? Give reasons. के आप्रवासीहरू नयाँ समाजमा पूर्ण रूपमा एकीकृत वा घोलमिल हुन सक्छन् त? कारण दिनुहोस्। It may be possible to be fully integrate in the new societies after a long time. यो सम्भव चाहिँ हुन्छ नयाँ समाजमा इन्टिग्रेट हुन अथवा घोलमिल हुनको लागि, तर चाहिँ यसले लामो समय चाहिँ लिन सक्छ। अब कोही यहाँबाट अमेरिका गयो भने त्यो चाहिँ समायोजन चाहिँ हुन्छ, तर धेरै लामो समयपछि एकदम फुल चाहिँ समायोजन हुन सक्ने भयो। द रिजन्स, कारण दिनुहोस् भनेको छ they may assimilate the new cultural values and norms. उनीहरूले नयाँ चाहिँ सांस्कृतिक मूल्य मान्यताहरूलाई चाहिँ आत्मसात गर्न सक्छन्। And next one is they may establish new kind of relations such as marriage etc. र नयाँ प्रकारका रिलेसनहरू कायम गर्न सक्छन्, जस्तै म्यारेज रिलेसन र अदर काइन्ड अफ रिलेसन, अदर कल्चरल रिलेसन्स। त्यो भयो भने तिनीहरू दे क्यान फुल्ली इन्टिग्रेट इन न्यू सोसाइटिज। यसरी नयाँ समाजमा उनीहरू इन्टिग्रेट अथवा घुलमिल हुन सक्छन्। एन्ड नेक्स्ट क्वेसन, मेन्सन एनी टू बेनिफिट्स अफ इन्टिग्रेटिङ इन्टु अ न्यू सोसाइटी फर द इमिग्रेन्ट्स। आप्रवासीहरूलाई नयाँ समाजमा समायोजन हुँदाका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ। They can understand the diverse cultural values and norms. एउटा पहिलो फाइदा त के हुन्छ भने उनीहरूले भिन्न सांस्कृतिक मूल्य र मान्यताहरूलाई बुझ्न सक्छन्। कस्तो रहेछ त, आफ्नोसँग सिमिलर के रहेछ, डिफरेन्सेस के रहेछ, तिनीहरू दे क्यान सेपरेट द सिमिलरिटिज एन्ड डिफरेन्सेस बिट्विन देयर कल्चरल भ्यालुज। है कल्चरल भ्यालुजका सिमिलरिटिज र डिफरेन्सेसहरू उनीहरूले फाइन्ड गर्न सक्ने भए, त्यो बुझ्न सक्ने भए एउटा कुरा। And next one is in the same way, यसै गरी they may get good economic as well as other opportunities. र उनीहरूले यसै गरेर चाहिँ आर्थिक र अन्य अवसरहरू पनि प्राप्त गर्न सक्ने भए। They can get new kind of opportunities there. The opportunities could be related to the higher study, to the skill development and so on. है त्यो अवसरहरू जेसँग पनि सम्बन्धित हुन सक्छन्, उच्च शिक्षा अध्ययन गर्ने हुन सक्छ अथवा स्किल डेभलपमेन्ट गर्ने हुन सक्छ। And number G, why should the immigrants run in concordance with global culture? किन आप्रवासीहरू विश्व संस्कृतिसँगै सहमत भएर हिँड्नुपर्ने हुन्छ भन्यो। The immigrants should run in concordance with global culture in order to retain own identity through positive interaction. एउटा कुरा त आफ्नो जो पहिचान छ, own identity छ, आफ्नो पहिचान, त्यसलाई चाहिँ सकारात्मक अन्तर्क्रिया मार्फत चाहिँ राख्नको लागि, है सकारात्मक अन्तर्क्रिया मार्फत आफ्नो पहिचान कायमै राख्नको लागि, रिटेन भनेको कायम राख्नु। एन्ड नेक्स्ट वान इज टु बी सोशल एन्ड कन्भर्जेन्स, र उनीहरू सोशल बन्नको लागि पनि, है त्यो समाजमा चाहिँ घुलमिल हुन सक्ने एउटा सामाजिक प्राणीको रूपमा, सोशल क्रिचरको रूपमा रहनको लागि, एन्ड कन्भर्जेन्स उनीहरू जस्तै बन्नको लागि, एन्ड टु मेन्टेन न्यू इम्प्रेसन इन न्यू ल्यान्ड, र नयाँ चाहिँ भूमिमा अथवा नयाँ ठाउँमा नयाँ प्रभाव राख्नको लागि पनि उनीहरूले त्यो गर्न सक्छन्। थ्याङ्क यू भेरी मच फर दिस भिडियो।